स्थानीय चुनावका लागि मंगलबार मध्यरातीदेखि मौन अवधि सुरु हुने, अन्तर्राष्ट्रिय सीमा नाका पनि 3 दिन बन्द हुने। निर्वाचन आयोगले वैशाख 27 गते मंगलबार राति 12 बजेदेखि मतदान कार्य सम्पन्न नभएसम्म मादक पदार्थको बिक्री वितरण र सेवन गर्न प्रतिबन्ध लगाएको छ। निर्वाचन आयोगले सोमबार आयोजना गरेको नियमित पत्रकार सम्मेलनमा सो जानकारी गराइएको हो। तोकिएको अवधि र ठाउँमा मादक पदार्थको बिक्री वितरण र सेवन कार्य गर्न निषेध गरिएको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिए। स्थानीय तह निर्वाचन निर्देशिका 2078 को दफा 31 मादक पदार्थ निषेध गर्नेमा भएको व्यवस्थाको प्रभावकारी कार्यान्वयनका लागि मिति 79 वैशाख 27 गते मंगलबार राति 12 बजेदेखि मतदान कार्य सम्पन्न नभएसम्मका लागि तोकिएको क्षेत्रमा मादक पदार्थको बिक्री वितरण र सेवन कार्य सक्त निषेध गर्ने निर्णय आयोगले गरेको छ। आयोगले कालो, रातो, नीलो वा हरियो मध्ये कुनै मसी प्रयोग भएको कलम वा डटपेनले मतपत्रमा हस्ताक्षर गर्ने व्यवस्था मिलाउन पनि निर्वाचन अधिकृतहरूलाई सचेत गराएको छ। स्थानीय तह निर्वाचनका लागि मतदान अधिकृतले मतपत्रमा हस्ताक्षर गर्दा सिसा कलम बाहेक कालो, रातो, नीलो वा हरियो मसी मध्ये कुनै मसी प्रयोग भएको कलम, डटपेनले हस्ताक्षर गर्ने व्यवस्था मिलाउन सबै मुख्य निर्वाचन अधिकृत तथा निर्वाचन अधिकृतलाई आयोगले निर्देशन दिएको छ। निर्वाचन आयोगले चितवनको भरतपुर स्थित गणेश स्थानमा निर्वाचन आचार संहिता विपरीत भूमिको निस्सा बाँड्ने काम गरेको भन्दै राष्ट्रिय भूमि आयोगका पदाधिकारीलाई प्रष्टीकरण सोधेको छ। आयोगका अध्यक्ष बद्री तिमल सिन्हा र उपाध्यक्ष नहेन्द्र खड्काले त्यसो गरेको भन्दै 3 दिनभित्र आयोगमा प्रष्टीकरण बुझाउन निर्देशन दिएको हो। त्यसैगरी आयोगलाई स्थानीय तह निर्वाचनको आचार संहिता लागू हुने मितिसम्म भूमि निस्सा वितरण गर्ने कार्य स्थगित गर्न पनि निर्देशन दिएको छ। निर्वाचन आयोगले राष्ट्रिय भूमि आयोगका अध्यक्ष बद्री तिमल सिन्हा र उपाध्यक्ष नहेन्द्र खड्कालाई पत्र प्राप्त भएको मितिले 3 दिनभित्र जवाफ पेश गर्न भनेको छ। मिति 79 वैशाख 23 गते तिमिल सिन्हा र खड्काले निर्वाचन आचार संहिता विपरीत मतदातालाई प्रत्यक्ष प्रभावित पार्न चितवनको भरतपुर 11 गणेश स्थानमा भूमिको निस्सा बाँडेको भनी उल्लेख भएको समाचार विभिन्न सञ्चार माध्यमबाट प्रकाशन भएको प्रति आयोगको गम्भीर ध्यानाकर्षण भएको छ। स्थानीय तह निर्वाचनको सम्मुखमा भरतपुरका मतदातालाई भूमिको निस्सा बाँडेको हो होइन। नेपाल सरकारबाट गठित आयोगले स्थानीय तह निर्वाचनको सम्मुखमा भूमिको निस्सा बाँड्दा निर्वाचन आचार संहिता विपरीत हुन्छ हुँदैन पत्र प्राप्त भएको मितिले 3 दिनभित्र आयोगमा प्राप्त हुने स्पष्ट जवाफ पेश गर्न आयोगले निर्देशन दिएको छ। साथै राष्ट्रिय भूमि आयोगलाई आयोगको मातहतबाट हुने भूमिको निस्सा वितरण सम्बन्धी सम्पूर्ण कार्य स्थानीय तह निर्वाचनको लागि निर्वाचन आचार संहिता लागू रहने अवधिसम्म स्थगित गर्नु हुन निर्वाचन आयोगले अनुरोध गरेको छ। निर्वाचन आयोगले सरकारी गाडी लिएर कांग्रेसको चुनावी सभामा सहभागी भएको भन्दै गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेललाई पनि प्रष्टीकरण सोधेको छ। निर्वाचन आयोगले निर्वाचनको मिति वैशाख 30 गते भन्दा अघि वैशाख 28 र 29 गते मतदाता परिचय पत्र वितरण गर्न पनि सबै निर्वाचन अधिकृतको कार्यालयलाई निर्देशन दिएको छ। बाँकी उम्मेद्वारलाई कारबाही गरेरै छाड्ने कांग्रेस सभापति देउबाको चेतावनी। दाहाल भन्छन् गठबन्धनलाई जिताए देशको भलो। नेपाली कांग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउबाले गठबन्धनका विरुद्ध नेपाली कांग्रेसबाट बाँकी उम्मेद्वार बनेकालाई कारबाही गरेरै छाड्ने बताएका छन्। बाँकी उम्मेदवारलाई कुनै हालतमा माग्दैन छैन। अहिले चाहिँ त्यो बाँकी उम्मेदवारको घरमा काल छ, अहिले पनि नहट्ने। त्यस कारण बाँकी उम्मेदवारले गर्दा पनि हारेकै हो। अहिले पनि बाँकी उम्मेदवारलाई पार्टी हार्यो भने हारेको त्यसलाई हामी कुनै पनि हालतमा माफ गर्ने छैन। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले स्थानीय तह निर्वाचनमा गठबन्धनलाई जिताए देशमा स्थायित्व हुने बताए। र हामीले त्यसका विरुद्ध फेरि एकचोटि सङ्घर्ष गर्नुपर्यो। हामीले सङ्घर्ष गर्यौँ र अन्ततः प्रतिगमन परास्त भयो र अहिले निर्वाचनमा दुईटा मोर्चा हाम्रो अगाडि छन्। एउटा मोर्चा छ हामी संयुक्त गठबन्धन नेपाली कांग्रेस, माओवादी केन्द्र, नेपाल कम्युनिस्ट पार्टी, एकीकृत समाजवादी, राष्ट्रिय जनमोर्चा, जनता समाजवादी पार्टीको एउटा गठबन्धन छ जसले संविधानको रक्षा गर्ने, गणतन्त्रको रक्षा गर्ने र राष्ट्रको रक्षा गर्ने उद्देश्य लिएर अगाडि बढेको छ। दृढताका साथ गठबन्धनको पक्षमा लागेको भन्दै अध्यक्ष दाहालले कांग्रेस सभापति देउबालाई धन्यवाद दिए।
आफ्ना कुरा बुझ्ने बुद्धिजीवी नेपालमा थोरै मात्र भएको एमाले अध्यक्ष ओलीको भनाई। गठबन्धनले मतपेटिका खोज्न सक्ने आरोप। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमाले सरकार हटेर गठबन्धनको सरकार आएसँगै देशमा अलक्षण सुरु भएको बताएका छन्। अहिले सरकारसँग विकासका काम गर्न पैसा नभएको उनको दाबी छ। ललितपुरमा आयोजित जनसभालाई सम्बोधन गर्दै ओलीले गठबन्धन सरकारले देशलाई दुरावस्थामा पुर्याएको टिप्पणी गरे। एउटै कुरा भन्छ, गठबन्धनले भन्नुहोस् त, शेरबहादुर देउवालाई सोध्नुहोस् त, गन्तव्य के हो भनेर। उहाँले सोध्नुहुनेछ गन्तव्य भने के। प्रचण्डलाई भन्यो भने गन्तव्य मेरो छोरीलाई भोट हाल्ने, महाराज नेपालले अर्को भन्दा अर्काले अर्को भन्दाखेरि गन्तव्य के छ? गन्तव्य पनि केही छैन। भोलि उठी कता जाने केही थाहा छैन, पुग्ने कहाँ केही थाहा छैन। यिनीहरूलाई शेरबहादुरजीले प्रधानमन्त्री चिनेको छ भनिहाल्नु पऱ्यो। पोखरा गएर मजासँगले धत पुगा गठबन्धन नभएकोमा म प्रधानमन्त्री हुन्थेँ भनेर हुँदैन थियो। अब गठबन्धन बने पनि हुँदैन उहाँ प्रधानमन्त्री। यो चिज गतेपछि गठबन्धन 5 दलीय गठबन्धन बागमतीमा चल्छ। अब गठबन्धन चल्नेवाला छैन। एमाले सरकारले 1 महिनाका लागि पुग्ने गरी वैदेशिक मुद्रा सञ्चित गरेको तर अहिलेको सरकारले सबै सिद्ध्याएको उनको गुनासो छ। ओलीले यो सरकारलाई टिपेर मिल्क्याउनको लागि अझै 7 महिना पर्खनु पर्ने भन्दै चिन्ता व्यक्त गरे। ओलीले भ्यू टावरहरूको विरोध गर्नेले गौरवको महत्त्व नबुझेको दोहोर्याए। उनले पेरिसको आइफिल टावरको उदाहरण दिँदै विकासबारे भ्यू टावरको विरोध गर्नेले विकासबारे नबुझेको दाबी गरे। अध्यक्ष ओलीले कांग्रेसको घोषणा पत्रमा एमाले र आफ्नो विरोधभन्दा बाहेक केही नरहेको बताए। उनले अलि संविधानबाट उतारेको र अरू एमालेको घोषणा पत्रबाट सारेको आरोप लगाए। उनले कांग्रेसको घोषणा पत्रमा सभापतिको नाममा 8 ठाउँमा र आफ्नो नाममा 42 ठाउँमा लेखेको पनि सुनाए। गठबन्धनका नेताहरूले पनि विदेश भ्रमण गरेको तर विदेशबाट केही नसिकेको टिप्पणी उनले गरे। नेकपा एमालेले गरेका काम नदेख्नु माउ किराले चिना खाए जस्तै भएको टिप्पणी उनको थियो। एमालेले आफू विरुद्ध झुटो प्रचार गरेको कांग्रेसको दाबी। ओलीले संघीयता कमजोर बनाउन खोजेको प्रवक्ता महतको आरोप। सत्तारूढ नेपाली कांग्रेसले एमाले अध्यक्ष केपी शर्मा ओलीले नचाहिँदो आरोप लगाएको भन्दै प्रतिवाद गरेको छ। ओलीले पत्रकार सम्मेलन गरेर कांग्रेसका गल्ती बुदागत रूपमा औल्याएको भोलिपल्टै कांग्रेसले पनि पत्रकार सम्मेलन गरेर ओलीका आरोपको खण्डन गरेको हो। पार्टी केन्द्रीय कार्यालय सानेपामा सोमबार पत्रकार सम्मेलन गरी कांग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतले ओलीले आफ्ना कमजोरी ढाकछोप गर्न कांग्रेसमाथि अनावश्यक आरोप लगाएको जिकिर गरे। महतले ओलीको पालामा काण्ड मात्र भएको दाबी गरे। उनले कांग्रेसले मात्र काम गरेको बताएका छन्। कोभिड र भूकम्पमा जनतालाई जोगाउने काम कांग्रेसले गरेको उनले स्पष्ट पारे। उहाँले अब सुशासनका कुरा, कानुनी शासनको कुरा, संविधानको कुरा, विकासको कुरा, यो भ्रष्टाचार मुक्त शासनको कुरा गर्न मिल्छ? भ्रष्टाचारमय भएको छ देश। अनि कोभिड व्यवस्थापन पनि भनिरहनु भएको छ उहाँले कोभिड व्यवस्थापन गर्नु पर्यो। कमिसनलाई पर्खिँदा कसले बढी दिन्छ भन्ने बाटोमा जाँदाखेरि चाहिँ बेहालत त्यसको व्यवस्थापन अहिले भएको छ। यी काण्डहरू चाहिँ रोकिएका छन्। डाक्टर महतले ओली सरकारमा भइरहेको भए नेपाल अहिले श्रीलङ्का भइसक्ने समेत बताए। एमालेले मुलुकलाई ऋण मात्र बोकाएको उनको आरोप छ। उनले कांग्रेस सरकारमा आउनासाथ मुलुक अनुदानमय भएको दाबी गरे। 5 वर्षलाई चाहिँ निर्वाचित सरकार 3.5 वर्षमै हात उठा, 2 पटक उठा, 1 पटक मात्र होइन 2 पटक उठाइदिनु। पुनर्स्थापना भएपछि फेरि पुनर्स्थापना भएर कांग्रेस नै चाहिँदो रहेछ भनेर उहाँकै दलको 3 घटक भयो। 2 घटक हामीसँग आएर कांग्रेसले नेतृत्व लिइदिनु पर्यो। उहाँले बर्बाद गर्नुभयो भनेर कांग्रेसले नेतृत्व लिएको हो नि। प्रवक्ता महतले संविधान निर्माणमा ओलीको कुनै भूमिका नरहेको भन्दै ओली संविधान र अग्रगमनको विरोधमा रहेको आरोप लगाए। ओलीले कमल थापा र राजेन्द्र लिङ्गदेनहरूसँग मिलेर दक्षिणपन्थी बाटो लिएको आरोप लगाए। प्रवक्ता महतले एमाले अध्यक्ष ओलीले जनतामा गएर मत माग्ने कुनै आधार नरहेको दाबी समेत गरे। त्यसकारण कुनै फ्रन्टबाट आर्थिक सुशासनको कोडबाट
विकासको कोणबाट, अन्तर्राष्ट्रिय सम्बन्धको कोणबाट, संविधान निर्माणको कोणबाट, कानुनी शासनको कोणबाट, कुनै कोणबाट पनि उहाँ सफल हुनुहुन्न। उहाँको नेतृत्व असफल हो र के मुखले अब फेरि उहाँले भोट माग्ने कुरा गर्दै हुनुहुन्छ? महतले निर्वाचनको सिलसिलामा रुकुम पश्चिम, महोत्तरी, नुवाकोट, सिन्धुपाल्चोक सहितका जिल्लाहरूमा आफ्ना पार्टीका कार्यकर्ताहरूमाथि आक्रमण गरेको भन्दै आपत्ति जनाएका छन्। उनले ओलीलाई निर्वाचन आचार संहिताको पालना गर्न सचेत गराउन निर्वाचन आयोगको ध्यानाकर्षण समेत गराए। प्रवक्ता महतले नेपाली कांग्रेसको सभापतिको हैसियतले प्रधानमन्त्री शेरबहादुर देउवा निर्वाचनमा प्रचारमा गएकाले उनले निर्वाचन आचार संहिता उल्लङ्घन गरेको भन्न नमिल्ने तर्क गरे। परीक्षणका आधारमा न्यायाधीशको भविष्य निर्धारण हुनुपर्ने कानुन मन्त्रीको भनाई। खल्तीबाट आएको नाम न्यायाधीशमा अयोग्य। कानुन न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्माले न्यायाधीशहरूको कार्यशैलीको अडिट गर्नुपर्ने बताएका छन्। सोमबार कानुन दिवसको अवसरमा सर्वोच्च अदालत बार एसोसिएसनले आयोजना गरेको विधिको शासन र यसका चुनौती विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले राज्यले गरेको अडिटको आधारमा न्यायाधीशको भविष्य निर्धारण हुनुपर्ने बताएका हुन्। मन्त्री शर्माले न्यायपालिकाको सुधार गर्नको लागि सरकार प्रतिबद्ध रहेको बताए। मन्त्री शर्माले भ्रष्टाचार रहित न्यायपालिका बनाउन सरकारको तर्फबाट भूमिका निभाउन आफू तयार रहेको पनि स्पष्ट पारे। यो समयमा हामी कति गर्न सक्छौं थाहा छैन, तर जरुरी के हो भने जजेसहरुको परफर्मेन्स अडिट हुनुपर्छ। अपोइन्टमेन्ट गर्दा मात्र होइन, उनीहरु कसरी काम गरिरहेछन् भन्ने परफर्मेन्स स्टेटबाट अथोराइज्ड एजेन्सी भनेको न्याय परिषद नै हो, उले अडिट गर्नुपर्छ। अनि उसको परफर्मेन्सको आधारमा उ रहने नरहने, अगाडि बढ्ने पछाडी हट्ने, यो सबै कुरा त्यहीबाट डिटरमाइन गर्नुपर्छ। यसमा कमजोरी गर्न हुँदैन, यसमा कुनै दलीय प्रभाव पर्नु हुँदैन। यहाँलाई थाहा छ, मलाई त्यो सहिलो पनि छ, त्यस्तो कुनै प्रभाव मलाई पर्नेवाला छैन। त्यो भइसकेपछि मलाई लाग्छ सम्मानीज्यूलाई र माननीय न्याय परिषदका सदस्यहरूलाई अरू प्रभाव पर्दैन, आउने कानुन मन्त्री मार्फतै हो। त्यो छिर्ने चाहिँ दुलो यही हो। तर यो स्ट्यान्डर्ड गर्न सम्माननीय प्रधानमन्त्री पनि न्यायपालिकामा गर्नुपर्ने सुधारको लागि प्रतिबद्ध हुनुहुन्छ। सिंहको नेपाल सरकार न्यायपालिकामा गर्नुपर्ने सुधारको लागि प्रतिबद्ध छ। भ्रष्टाचार रहित न्यायपालिका बनाउने कुरामा सरकारको तर्फबाट गर्नुपर्ने भूमिकाको लागि नेपाल सरकार तयार रहेको कुरा आज म कानुन दिवसको उपलक्ष्यमा साथीहरू समक्ष निवेदन गर्न चाहन्छु। मन्त्री शर्माले अब कानुन व्यवसायको प्रमाणपत्र बोकेको आधारमा न्यायाधीशको नियुक्ति नगरिने पनि बताए। मन्त्री शर्माले अदालतले बेन्चको समय बढाउने हो भने सरकार अतिरिक्त पैसा दिन तयार रहेको पनि बताए। अब न्यायाधीशको नीतिमा यो गर्ने प्रयोजनको लागि न्याय परिषदले निर्णय गरेर मेरै संयोजकत्वमा एउटा निर्देशिका मस्यौदा ऐन र कानुनले निर्देशिका बनाउनु दिँदो रहेछ। पहिला मापदण्ड बनाइयो, त्यसलाई कानुनले नचिनेको भनेर सर्वोच्च अदालतबाट बदल गरियो। त्यसको अन्तर्कथामा म जान चाहन्न, हामी सबै वाकिफ छौँ, जानकार छौँ त्यो निर्णय कसरी भएको थियो। म यति मात्र साङ्केतिक रूपमा निवेदन गर्न के चाहन्छु भने अहिले कानुनले पनि बनाउने लिगल अथोरिटी न्याय परिषदलाई दिएको छ। त्यसभित्र नियुक्ति सम्बन्धी निर्देशिका बनाउने भन्ने शब्दमै कानुनमा प्रयोग भएको छ। कानुनमै त्यो शब्द प्रयोग भएको, त्यसैको आधारमा हामीले एउटा मस्यौदा तयार गरेर स्टेक होल्डर कहाँ पठाइसकेका छौँ। नेपाल बार एसोसिएसन, सुप्रिम कोर्ट बार एसोसिएसनमा हिजोकै डेटमा त्यहाँबाट डिस्प्याच भएको छ। मैले आज मात्र कन्फर्म गरेँ, नेपाल बारमा सुप्रिम कोर्ट बारमा प्राप्त भइसक्यो होला, अरू स्टेक होल्डर कहाँ पनि गइसकेका छ। त्यसमा यहाँहरूले सल्लाह सुझाव दिएपछि त्यो चाहिँ अगाडि बढ्नेछ। कार्यक्रममा कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्कीले खल्तीबाट नाम निकालेर न्यायाधीश नियुक्ति नहुने बताएका छन्। उनले कानुन व्यवसाय गर्दै आएका मध्येबाट पनि गुणस्तर हेरेर मात्र न्यायाधीश नियुक्ति गरिने बताए। अब न्यायाधीशको नियुक्ति अलिकति बढी जल्दो बल्दो रूपमै आयो। अब केही कुराहरू कानुन मन्त्रीज्यूले पनि राखिसक्नुभयो। हामी सबैलाई थाहा छ न्यायाधीशको नियुक्तिमा हामीलाई नै चित्त बुझिरहेको छैन भने अब यहाँ कानुन व्यवसायलाई चित्त बुझ्ने कुरा पनि भएन। र मैले कानुन मन्त्रीज्यूलाई पहिलोपटक नियुक्ति भएर आएपछि पहिलोपटक भनेको कुरा पनि त्यही हो। न्यायपालिकामा सबभन्दा चुनौतीको विषय भनेको न्यायाधीशको नियुक्ति भएको छ, यसलाई सुधार गर्नुपर्छ। हामी सबैले जति काम गरे पनि न्यायाधीश नियुक्तिको विषयमा हामीले पहिले जे गर्यौँ त्यही गर्न थाल्यौँ भने हाम्रो टिमले पनि त्यही अबजस बिहोर्नुपर्छ र न्यायपालिका राम्रो पनि हुँदैन। त्यसो हुनाले अब यो न्यायाधीश नियुक्तिको विषयमा अब हामीले क्वालिटी खोजिरहेछौँ, क्वालिटी खोज्छौँ। हामी कानुन व्यवसायले गरेर आउनु भएको छ, त्यही पनि त्यसमा पनि हामी क्वालिटी हेर्छौँ।
कायम मुकायम प्रधान न्यायाधीश कार्कीले सर्वोच्च अदालतमा गोलाप प्रथाबाट मुद्दा हेरिएको उल्लेख गर्दै गोलाप प्रथामा कुनै शंका नगर्न आग्रह गरे। गोलाप प्रथा पारदर्शी भएको उनको भनाइ छ। कार्कीले सर्वोच्च अदालतमा समस्याको भण्डार रहेको उल्लेख गर्दै क्रमशः सुधारका कामहरू भइरहेको जानकारी दिए। र नेकपा चन्द समूह औपचारिक रूपमा विभाजित, असन्तुष्ट समूहद्वारा नेकपा बहुमत गठन गरेको घोषणा। पार्टीका महासचिव नेत्रविक्रम चन्द समूह संसदवादमा फस्न लागेको भन्दै असन्तुष्ट पक्षले छुट्टै नेपाल कम्युनिस्ट पार्टी बहुमत गठन गरेको छ। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गरी असन्तुष्ट समूहले धर्मेन्द्र बास्तोलाको संयोजकत्वमा नयाँ पार्टी गठन भएको जानकारी दिएको हो। केन्द्रीय सदस्यलाई एमालेको चुनाव चिन्हबाट चुनाव लडाएर पार्टीलाई संसदीय व्यवस्थामा फसाउने षड्यन्त्र गरेपछि त्यसलाई अस्वीकार गर्दै नयाँ पार्टी गठन गर्नु परेको संयोजक बास्तोलाले बताए। उनले नयाँ आफ्नो पार्टीको कार्यनीति वैज्ञानिक समाजवादी क्रान्ति सम्पन्न गर्ने रहेको र त्यसका लागि मुलुकको समृद्धि र स्वाधीनताको नारालाई अगाडि बढाउने रहेको बताए। चुनाव चिन्ह लिएर चुनावमा जाने जस्तो एउटा संसदीय व्यवस्थाप्रतिको लालायित जो देखाउनु भयो उहाँहरूले, त्यसले के गर्यो भन्दाखेरि हामीलाई यसरी समय बर्बाद गर्नु ठिक हुँदैन र जनतालाई हामीले नयाँ कोर्स दिनुपर्छ भन्नेमा हामी पुग्यौँ र हामीले भेला गऱ्यौँ। भेलाले पार्टी निर्माण भने हाम्रो बहुमत त हाम्रो छँदै थियो। त्यो बहुमत हाम्रो पार्टीलाई निरन्तरता दिँदै त्यसमा हामीले नेपाल कम्युनिस्ट पार्टी बहुमत भनेर पुनर्गठन गरेका छौँ र त्यो पुनर्गठन औपचारिक रूपमा आज तपाईँहरूको अगाडि हामी घोषणा गरिरहेका छौँ। अब संक्षेपमा यो पार्टीको कार्यदिशा हामीले वैज्ञानिक समाजवादी क्रान्ति सम्पन्न गर्ने हाम्रो मूल कार्यक्रम हुन्छ, त्यो नै हाम्रो कार्यदिशा हो। पत्रकार सम्मेलनमा नेकपा बहुमतले जनताबाट लिएर जनतालाई नै दिने, तथ्यबाट सत्यको खोजी गर्ने, अनुसन्धान नगरी नबोल्ने, जनतासँग माछा र पानीको सम्बन्ध कायम गर्ने माओवादी नीतिमा आफूहरू प्रतिबद्ध रहेको पनि जानकारी दिएको छ। स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी पहिलो संशोधन अध्यादेश 2079 को नेपाल चिकित्सक संघले स्वागत गरेको छ। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै सरकारले संघसँगको सम्झौता बमोजिम नेपाल स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐन 2066 को पहिलो संशोधन अध्यादेश 2079 जारी गरेको भन्दै स्वागत गरेको हो। संघले अध्यादेशले स्वास्थ्य संस्थामा आगजनी गर्ने, स्वास्थ्य संस्थामा तोडफोड वा अन्य कुनै कार्य गरी हानि नोक्सानी पुर्याउने तथा स्वास्थ्यकर्मी वा स्वास्थ्य संस्थामा कार्यरत कर्मचारीलाई कुटपिट गर्न वा शारीरिक रूपमा चोट पुर्याएमा तत्काल कारबाही गर्ने व्यवस्था थप गरेको छ। उक्त व्यवस्थाले चिकित्सक तथा स्वास्थ्यकर्मी वा स्वास्थ्य संस्थामाथि हुने गैर मानवीय कार्य पूर्ण रूपमा निषेध हुने संघले विश्वास लिएको बताएको छ। पत्रकार सम्मेलनमा बोल्दै संघका अध्यक्ष डाक्टर लोचन कार्कीले लामो समयदेखि सरकारलाई स्वास्थ्यकर्मीको जीवन सुरक्षाको लागि माग गरिएको कानून ढिलै भए पनि ल्याएको बताए। निर्मम अवस्था आइसकेपछि हामीले सरकारलाई 7 दिनको अल्टिमेटम दिएर 7 दिनभित्रमा यदि यो कानुन अत्यधिक सदन चलिरहेको थिएन, पार्लियामेन्ट चलिरहेको थिएन, हामीले अध्यादेशकै मार्फत यदि यो कानुन आएन भनेदेखि हामीले 7 दिनभित्र आएन भने हामीले कोभिडको र इमर्जेन्सी बाहेक हामी उपचारहरू बन्द गर्न बाध्यात्मक हुनेछौँ भन्ने कुरा गरिसकेपछि र वास्तवमा जीवन रहेन उपचार दिने हो, अब डाक्टर नै नरहने, मान्छे नै नरहने होइन, त्यो भइसकेपछि त्यो हामी बाध्यात्मक परिस्थितिमा भइसकेपछि 7औं दिनको दिन चाहिँ यो अध्यादेश आयो। त्यो अध्यादेशमा यद्यपि हामीले त्यसलाई स्वागत गऱ्यौँ पहिलेभन्दा, किनभने जुन 2069 मा आएको नियावलीमा केही थपिएर सचिएर आएको भएकोले हामीले स्वागत गऱ्यौँ, तर त्यतिखेर आएको अध्यादेश हामीले मागे जस्तो कम्प्लिट रूपमा आएको थिएन। फेरि पनि अध्यादेशको रूपमा किन कानुन नभएको अवस्था थियो, किन पार्लियामेन्टले बिल पास नगरेको, यतातिर अध्यादेश 6 महिनाभित्र सकिसकेको, तर यो बिचमा हस्पिटल तोडफोड भएकोलाई कारबाही गर्ने खालका कुनै पनि कानुन नभएकोले गर्दाखेरि फेरि अध्यादेशकै रूपमा लिएर आइयोस् भन्ने हामीले माग गरिसकेपछि त्यो विधेयकलाई फेरि मन्त्री परिषदबाट फिर्ता लिएर आइयो र फेरि त्यसलाई अध्यादेशको रूपमा यसलाई लिएर आयो। र म यसको लागि म अहिलेका प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीज्यू, नेपाल सरकार, मन्त्री परिषद, कानुन मन्त्रालय, स्वास्थ्य मन्त्रालय, राष्ट्रपतिज्यू सम्पूर्ण उहाँहरूलाई धन्यवाद दिन चाहन्छु, जसले यसको सिरियसनेसलाई बुझेर, यसको आवश्यकतालाई बुझेर
पार्लियामेन्ट चलेको बेलामा जुन लिएर आइदिनु भएको छ त्यसको लागि म मेडिकल एसोसिएसनको तर्फबाट म आफ्नो व्यक्तिगत तर्फबाट मरिमरि धन्यवाद भन्न चाहन्छु। अध्यक्ष कार्कीले योभन्दा अघि पनि यस्तो अध्यादेश आएको तर सङ्घले माग गरेको जस्तो अध्यादेश नआएको र अहिले आएको अध्यादेशले भने सङ्घको संवेदनशील मागलाई बुझेर अध्यादेश आएकोमा सरकारलाई धन्यवाद दिए। अध्यक्ष कार्कीले सरकारले जारी गरेको अध्यादेशले स्वास्थ्य कर्मीहरूले निर्धक्क भएर काम गर्ने मनोबल बढाएको बताए। उनले अब सरकारले अध्यादेशलाई 6 महिनासम्ममा संसदबाट ऐनका रूपमा पारित गर्ने विश्वास रहेको बताए। हामीलाई विश्वास छ अब यो अहिले अध्यादेश हो, फेरि अध्यादेश भनेको यसको आयु 6 महिना मात्रै हुन्छ र यसलाई भोलि पार्लियामेन्ट खुलिसकेपछि हामीले यसलाई पार्लियामेन्टमा दर्ता गरेर यसलाई कानुनकै रूपमा बिलकै रूपमा पास गराउनु पर्नेछ र त्यतिखेर पनि अहिलेको जुन सरकार छ अपोजिसन्सहरू हुनुहुन्छ, किनभने यो विधेयक यो जुन अर्डिनेन्स छ योभन्दा अगाडिको सरकारले पनि लिएर आएकोले गर्दाखेरि यसमा कसैको पनि मत विमत छ जस्तो मलाई लाग्दैन र यो पार्लियामेन्टबाट यो फेरि कानुनको रूपमा आउँछ भन्नेमा पनि म विश्वास छु। र हामीले के विश्वास लिएको छौँ भने यो कानुन आइसकेपछि अब हामी सम्पूर्ण चिकित्सकहरू स्वास्थ्य कर्मीहरू चाहिँ यसले हाम्रो मनोबल बढाएको छ र यसलाई हामीले निर्धक्क भएर काम गर्ने वातावरण दिन्छ भन्ने कुरा म विश्वस्त छु। स्वास्थ्य कर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी पहिलो संशोधन अध्यादेश 2079 मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले आइतबार जारी गरेकी थिइन्। नेपाल राष्ट्र बैंकका कार्यकारी निर्देशक तथा भुक्तानी प्रणाली विभाग प्रमुख गुरुप्रसाद पौडेलले इनोभेसनको सुरुवात गर्दा लगानीको सुरक्षा र कानुनी जटिलताको विषयमा ध्यान दिनुपर्ने बताएका छन्। नेपाल इन्स्टिच्युट अफ कम्पनी सेक्रेटरीले नेपालमा फिनटेक कानुनी र नियामकीय व्यवस्थाको सम्भावना र चुनौती विषयमा अन्तर्क्रिया कार्यक्रममा पौडेलले नयाँ व्यवसायको लागि विदेशमा लगानी गर्न नदिने ऐन अहिले पनि कायम रहेकाले नेपालको लगानी विदेश लान नमिल्ने बताए। राष्ट्र बैंकले विदेशी लगानीका सम्बन्धमा नीतिगत व्यवस्था नै परिमार्जन गर्दै स्वीकृतिका लागि राष्ट्र बैंकमा अनुमति नचाहिने बनाएको उनको भनाइ छ। उनले बाहिर लगानी लैजाने सम्बन्धमा भने कानुनी रूपमा नमिले पनि कोही विदेशमा गएर कमाएर उतै लगानी गर्छु भन्छ तर उसलाई विदेशी बैंकले ऋण लगानीमा विश्वास गर्दैन भने नेपाली बैंक ग्यारेन्टी बस्न सक्ने व्यवस्था गरेको स्पष्ट पारे। इनोभेसन र रेगुलेसनमा के हुन्छ भने इनोभेसन जहिलेसुकै अगाडि हिँड्छ, रेगुलेसन पछाडि हिँड्ने हो। त्यो चाहिँ संसारभरिकै प्र्याक्टिस त्यही हो। अनि इनोभेसन गर्नेलाई त्यो दायित्व त्यो रेस्पोन्सिबिलिटी पनि चाहिन्छ र उनीहरूले त्यो उत्तरदायित्व भूमिका निर्वाह पनि गर्नुपर्छ। इनोभेसनको नाममा कस्तो इनोभेटिभ प्रडक्ट ल्याउने त्यो पेजर स्टाइल पनि हुनु भएन होइन। अब इनोभेसन नयाँ इनोभेसन ल्याउने नाममा इनोभेसन त भयो तर आउँदा नआउँदै चाहिँ धेरै लामो समय टिक्नै सकेन हुन्छ नि अर्को इनोभेसनले त्यसलाई चाहिँ किल गरिदियो। त्यो विमर्शले चाहिँ म कस्तो इनोभेसन लिएर आउने भन्ने बारेमा रेगुलेसन आउनुभन्दा अगाडि नै इनोभेटरहरूले इनोभेसन गर्नेहरूले त्यो बारेमा आफै सजग हुन आवश्यक चाहिँ छ। त्यसपछि हामीले इनोभेटिभ आइसकेपछि र त्यसले जनमानसमा कस्तो प्रभाव पर्न सक्छ, मुलुकका कानुनी व्यवस्थाहरू चाहिँ के चाहिन्छन् हो लिपफ्रक चाहिँ छ, तथापि हामी यी कुराहरूलाई नजरअन्दाज गर्न सक्दैनौँ। त्यस्तै स्ट्यान्डर्ड चार्टर्ड बैंकका डिपार्टमेन्ट हेड माधव रेग्मीले नेपालमा फिनटेकको विकासमा आवश्यक ऐनको अभाव रहेको बताएका छन्। उनले अहिले पनि डिजिटल हस्ताक्षरका लागि बनेको विद्युतीय कारोबार ऐनको आधारमा डिजिटल कारोबार भइरहेको दावी गरे। रेग्मीले फिनटेकको थप विस्तार र विकास र ट्रान्सफरको लागि विदेशी लगानी आवश्यक रहेको बताए। उनले नेपालमा कानुनी रूपमा विदेशी लगानी ल्याउन समस्या नभए तापनि डाटा सुरक्षामा चुनौती रहेकाले कानुनको पहिलो आवश्यकता रहेको बताए। रेग्मीले अहिले पुरानो विद्युतीय कारोबार ऐन खारेज गरेर नयाँ सूचना तथा प्रविधि ऐन आउने क्रममा रहेको बताए। जे हुनुपर्ने हो, जुन सपोर्ट हुनुपर्ने हो, एक्चुअली रेगुलेटरलाई पनि त चाहिने सपोर्ट त लले नै दिने हो नि त। कानुन चाहिँ ब्याकअप भएन भनेदेखि त्यो रेगुलेटरलाई पनि के आधारबाट गर्ने त भन्ने कुराको प्रब्लम त हुन्छ नि। त्यो हुँदाहुँदै पनि गरिएको कुरा आफ्नो ठाउँमा दृश्य जाँदैछ। तर अब हाम्रो हेर्ने हो भनेदेखि अघि गुरु सरले ओपनिङमा भन्नुभएको थियो चाहिँ विधिले कारोबार हेर्ने एउटा हाम्रो अब त्यसको ब्याकग्राउन्ड अनि ल पढ्नेहरूलाई त थाहा छ नि, अरूलाई पनि यसैमा काम गर्दै हुन्छ जस्तो थाहै छ। त्यो भनेको खास गरिकन डिजिटल सिग्नेचरको लागि आएको कानुन हो। एउटा यो फिनटेकको लागि भन्दा पनि डिजिटल सिग्नेचरको लागि आएको। अब त्यो पनि यसो हेर्दाखेरि त अब्सोलेट भइसकेको देखिन्छ होइन। अब पब्लिक की प्राइभेट की अनि त्यसपछि क्रिप्टो सिस्टम त्यो टाइपको त्यो छ, अहिले पनि छ। अब अघि प्रेजेन्टेसनमा आनन्द सरले पनि भन्नुभयो त्यो चाहिँ अब नयाँ आउँदैछ सूचना प्रविधि विधेयक संसदमा छ, त्यसले यो अहिले विद्यमान विद्युतीय कारोबारीलाई खारेज गर्दैछ।
त्यस्तै फोन पेका प्रमुख कार्यकारी अधिकृत CEO दिवस सापकोटाले नेपाली फिनटेक प्लेयरलाई ग्लोबल मार्केटमा लानको लागि कानुनी व्यवधान रहेको बताए। उनले नेपाली कम्पनी प्रति विश्वसनीयता बढाउनको लागि भए पनि फिनटेकमा विदेशी लगानी चाहिने आवश्यकता रहेको बताए। सापकोटाले फिनटेकमा स्टार्टअप कम्पनीलाई जनताको विश्वास जित्न धेरै चुनौती रहेको बताए। उनले स्टार्टअप कम्पनीलाई जनताको विश्वास जित्नको लागि अन्तर्राष्ट्रिय बजारमा स्थापित कम्पनी ल्याउन सके मात्र विश्वसनीयता बढ्ने बताए। फोन पे जस्ता कम्पनीहरूमा विदेशी कम्पनीहरूले लगानी गर्न इच्छुक देखिएकाले स्वीकृतिको लागि राष्ट्र बैंकमा निवेदन दिएको उल्लेख गरे। बाहिर जानु पर्यो, ग्लोबली जानु पर्यो र त्यसमा पनि कन्स्टेन्टहरू चाहिँ धेरै कन्स्टेन्टहरू छ। सरले भने चाहिँ लिगल फ्रेमवर्कबाट पनि कन्स्टेन्टहरू छ र च्यालेन्जेसहरू पनि नेपालको कम्पनीलाई किन पत्याउने त भन्ने पनि हुन्छ। सो अल्टिमेटली ट्रस्ट इस्यु जब नेपालमा नै हामीले अब F1 सफ्टले त्यो ट्रस्ट चाहिँ अब जहाँसम्म लाग्छ मलाई त्यो ट्रस्ट चाहिँ गेन गरिसकेको छ इन टर्म्स अफ लाइक हाम्रो कन्ट्रीको केसमा चाहिँ। तर कुनै पनि नेपाली स्टार्टअपहरूलाई चाहिँ त्यो ट्रस्ट नेपालमै नै गेन गर्न चाहिँ एकदमै गाह्रो नै देख्छु मैले। कुनै पनि आजकै दिनमा पनि हामीले एउटै सफ्टवेयर हो, त्यही सफ्टवेयर नेपालमा पनि त्यसरी नै बन्ने हो, इन्डियाले पनि त्यसरी बनाउँछ, बाहिरबाट पनि त्यसरी नै आउँछ। त्यो खासै धेरै चाहिँ छैन। तर कम्पनीको एन्टिटीको ट्रस्ट लेभलले गर्दाखेरि चाहिँ त्यो सफ्टवेयर कतिमा बेचिन्छ, कतिमा किनिन्छ भन्ने कुरा चाहिँ डिफाइन गर्छ। अन्तर्क्रिया कार्यक्रममा फाइनान्सियल टेक्नोलोजी फिनटेकका विज्ञ तथा सरोकारवालाले नेपालमा फाइनान्सियल टेक्नोलोजी विस्तार र विकासका लागि विदेशी लगानी ल्याउनु पर्नेमा जोड दिएका छन्। काठमाडौँको ईश्वर मन्दिर नामक एक सामाजिक संस्थाले 2वटा इलेक्ट्रोलाइट एनालाइजर वीर अस्पताललाई उपलब्ध गराएको छ। सोमबार एक कार्यक्रमका बीच संस्थाका प्रमुख संरक्षक एवं पूर्व अर्थमन्त्री शंकर प्रसाद कोइरालाले रगत परीक्षणका लागि अति उपयोगी हुने सो मेसिन अस्पतालका निर्देशक डाक्टर भूपेन्द्र बस्नेतलाई हस्तान्तरण गरेका हुन्। अमेजन प्यारेन्ट्स भन्ने अस्ट्रेलियामा रहेको एक संस्थाले उपलब्ध गराएको सो मेसिन गरिब र असहायले उपचार गरिरहेको वीर अस्पताललाई उपलब्ध गराएको संस्थाका प्रमुख संरक्षक कोइरालाले बताए। अमेजन प्यारेन्ट्स भन्ने अमेरिकन यो अस्ट्रेलियाको संस्थाले चाहिँ यो हाम्रो ईश्वर मन्दिरको काम देखेर सहकार्यको हात अगाडि बढाएको छ र हामीले चाहिँ इलेक्ट्रोलाइट एनालाइजर भन्ने 2वटा डिभाइसहरू जो चाहिँ हाम्रो यो अस्पतालको प्रयोगशालाको लागि अति आवश्यक हुन्छ त्यो चाहिँ अहिले हामीले ईश्वर संस्थाले 2वटा मेसिन चाहिँ वीर अस्पतालको डाइरेक्टर डाक्टर भूपेन्द्र बस्नेतलाई हस्तान्तरण गरेका छौँ। यो ल्याबमा चाहिने अत्यावश्यक र धेरै नै उपयोगी चाहिँ यो डिभाइस हो र यसले चाहिँ अघि डाक्टर साहबले भन्नुभयो जस्तै धेरै बिरामीहरूको ज्यान बचाउन सक्दछ र यो ईश्वर मन्दिर संस्था र वीर अस्पतालको बीचको पहिलो सहकार्य हो। यस्तो सहकार्य चाहिँ आगामी दिनमा पनि जारी रहनेछ। यो प्रयोगशालामा ल्याबमा यो रगतको विभिन्न 6-7वटा चाहिँ परीक्षणहरू गरेर बिरामीलाई चाहिँ बचाउने हो। अस्पतालका निर्देशक बस्नेतले गरिबको जीवन रक्षाका लागि अति आवश्यक मेसिन उपलब्ध गराएको भन्दै संस्थाप्रति आभार व्यक्त गरेका छन्। सो संस्थाले नेपालको शिक्षा, स्वास्थ्य र भूकम्प पछिको पुनर्निर्माणमा काम गर्दै आएको बताइएको छ। र एक दिवसीय सिरिज नेपालले जित्यो। तेस्रो तथा निर्णायक खेलमा जिम्बाब्वे 6 विकेटले पराजित। नेपालले पाहुना टोली जिम्बाब्वे विरुद्धको 3 खेलको एक दिवसीय सिरिज जितेको छ। सोमबार भएको तेस्रो तथा अन्तिम एक दिवसीयमा जिम्बाब्वेलाई 6 विकेटले हराउँदै नेपालले सिरिज 2-1 ले जितेको हो। टियु क्रिकेट मैदानमा जिम्बाब्वेले दिएको 214 रनको लक्ष्य नेपालले 30 ओभर 1 बलमा 4 विकेट गुमाएर पूरा गर्यो। नेपालका लागि कुशल भोटेलले 84, दिपेन्द्र सिंह ऐरीले 60, आसिफ शेखले 29, विनोद भण्डारीले 28 रनको योगदान दिए। जिम्बाब्वेका ब्रान्डन माबुताले 3 विकेट लिए। ब्रान्ड एभान्सले 1 विकेट लिए। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको जिम्बाब्वेले 32 ओभरमा 1 बलमा अल आउट हुँदै 213 रन जोडेको थियो। मैदानमा पानी जमेकाले खेल ढिला सुरु हुँदा खेल 33 ओभरमा झारिएको थियो। जिम्बाब्वेका लागि टाडी बानासे मारुमानीले 50 रनको अर्धशतकीय इनिङ खेले। नेपालका किशोर महतोले 5 विकेट लिए। सोमपाल कामी 2 तथा करण केसी र दिपेन्द्र सिंह ऐरीले 1-1 विकेट लिए। सिरिज अन्तर्गत पहिलो खेलमा जिम्बाब्वेले नेपाललाई 3 विकेटले हराएको थियो, तर दोस्रो खेलमा नेपालले जिम्बाब्वेलाई 9 विकेटले हराएको थियो। यसअघि भएको 3 खेलको T20 सिरिज 1-1 को बराबरीमा सकिएको थियो।